सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। सर्वप्रथम यस नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित धर्मदेशना कक्षमा भनौँ त्यसमा सहभागी हुनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजको निर्देशक घिसिङको तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब चाहिँ हामी नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक घिसिङ लोप्साङ दावाज्यूको बोधवासी बोधिसत्व 4 अवतार प्रवचनको 26औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर अस्ति हामी गएको सम्म चाहिँ बोधि 4 अवतार ग्रन्थमा जुन 10वटा परिच्छेद हुन्छ त्यसमध्ये चौथो परिच्छेद अप्रमाद भन्छन्, चौथो परिच्छेदसम्म चाहिँ हामी सबैले त्यसको विषयमा अध्ययन गरिसकेका थियौँ र आज चाहिँ पाँचौं परिच्छेद त्यसको नाम चाहिँ सम्प्रजनको संरक्षण बारे व्याख्या भनेर पाँचौं परिच्छेद चाहिँ सम्प्रजन अनि संरक्षण भनेर त्यसको विषयमा हुन्छन् र त्यसमा चाहिँ त्यसको ग्रन्थमा मूल ग्रन्थमा जाने अगाडि के भन्न चाहन्छु भन्दाखेरि सामान्य यो जुन बोधिचार्य अवतार ग्रन्थ भने त्यो नै एउटा बौद्धको एउटा महान शास्त्र एउटा ग्रन्थ हो। तैपनि त्यस्तो के अरे बोधिचार्य अवतारको अनि त्यसको विषयमा त्यसमा अध्ययन गर्ने बेलामा त्यो सँगै जुन बौद्ध अनि महाशास्त्रहरू हुन्छन् जस्तै कि पारमिता त्यसै गरेर माध्यमिक जुन शून्यताको विषयमा हुन्छन् माध्यमिक हो त्यस्तो अनि लाई पनि अध्ययन गरेर त्यो सँगै अनि यसरी जोडेर मिलेर अध्ययन गर्न सक्यो भने धेरै लाभ हुनेछन् भनेर यो चाहिँ एउटा भन्न चाहन्छु। अब त्यसपछि चाहिँ हामी यहाँ यसमा पावर पोइन्टमा यहाँ हेर्नु तपाईहरूले विषय चाहिँ के हो भन्दाखेरि आज चाहिँ स्मरण र सम्प्रजानमा आश्रित गरी चित्त संरक्षणको सामान्य व्याख्या भनेर हुन त पाँचौं परिच्छेदको नाम चाहिँ के हो भन्दाखेरि सम्प्रजानको संरक्षण शेषिन्सुवा भनेर त्यो हो। तर पनि त्यो भित्र चाहिँ सम्प्रजाने मात्र नभएर स्मरणको विषयमा पनि आउँछ, स्मरण र सम्प्रजाने दुवैको विषयमा आउँछ। जुन अस्ति हामी दोस्रो परिच्छेद चाहिँ पाप शोधन परिच्छेद हो, नाम चाहिँ पाप शोधन भनेर लेखिएको छ तर पनि त्यो भित्र अनि सप्तङ्ग जुन पूजा शरणगमन अनि के अरे याचना गर्ने त्योहरू सबै अनि दोस्रो परिच्छेदभित्र आउँदो रहेछ नि त। त्यही जस्तो गरेर अहिले यो जुन पाँचौं परिच्छेदको नाम चाहिँ हुन त सम्प्रजाने हो तर पनि त्यो भित्र अनि स्मरणको विषयमा पनि आउँछन्। स्मरण र सम्प्रजानेद्वारा अनि कसरी हाम्रो मनलाई संरक्षण गर्नुपर्छ भनेर त्यसको विषयमा आउँछ। अब त्यसमा चाहिँ यहाँ हेर्नुहोस् दोस्रो बोधिचित्त छाया हुनेबाट संरक्षण गर्ने उपायमा 3 भनेर लेखिएको छ। अब यो दोस्रो भनेको के हो भन्दाखेरि जुन हामी बोधिचार्य अवतार ग्रन्थमा भएको जुन 10वटा विषय जुन छ परिच्छेद जुन छ त्यो चाहिँ त्यो 10औं जुन परिच्छेद त्यो छ त्यो चाहिँ हाम्रो जुन एउटा प्रार्थना गर्छ नि त छङ्जु सेम्जो रिम्पोछे माके पनम के युजी के बन्य बम्य भयो कोने कोदो फेवर सो भनेर जुन उत्तम बोधिरत्न अनि के अरे उत्तम बोधिरत्न
अनि उत्तम छन्जु सेम्चो रिम्पोछे भनेर उत्तम चित्त जुन बोधिचित्त भने त्यो चाहिँ उत्पन्न नभएको उत्पन्न होस् भनेर त्यो भित्र चाहिँ प्रथम द्वितीय र तृतीय भनेर पहिलो दोस्रो र तेस्रो परिच्छेद चाहिँ त्यो भित्र अनि सम्मिलिएको हुन्छ। र त्यसपछि उत्पन्न भएको जुन बोधिचित्त उत्पन्न भएको चाहिँ अनि छाया नहोस् भनेर उत्पन्न भएको छाया नहोस् अनि के पा न्याम्बा म्यापायाङ भनेर लेखेको छ। त्यसको कारणले उत्पन्न भएको छाया नहुनको लागि त्यसमा चाहिँ बोधिचार्य अवतार ग्रन्थको चौथौँ अनि पाँचौँ र छैठौँ परिच्छेद चाहिँ त्यो भित्र आउँछ। त्यसको कारणले दोस्रो भनेको यो दोस्रो के हो, बोधिचित्त उत्पन्न नभएको उत्पन्न होस् भने चाहिँ पहिला, दोस्रो उत्पन्न भएको चाहिँ छाया नहोस् भनेर जुन भनेको छ हो त्यो चाहिँ दोस्रो हो, दोस्रो भने त्यो। त्यसको कारणले उत्पन्न भएको छाया नहोस् भनेर त्यो छाया नहुनको लागि अनि के अरे नाश नहुनको लागि अनि राम्ररीसँग संरक्षण गर्न सक्नको लागि चौथौँ पाँचौँ छैठौँ आउँछ। हो त्यसमा चाहिँ यो दोस्रो बोधिचित्त छाया हुनेबाट संरक्षण गर्ने उपायमा 3 भनेको यो 3 चाहिँ चौथौँ पाँचौँ र छैठौँ परिच्छेद त्यो हो। 3 मध्ये यहाँ दोस्रो भन्दाखेरि 3 मध्ये 3 चाहिँ के हो भन्दाखेरि पहिलो चाहिँ अप्रमादको विषयमा हो अनि दोस्रो चाहिँ सम्प्रजानको विषयमा हो। त्यसको कारणले यो दोस्रो पाँचौँ परिच्छेद भनेर यसरी बुझ्नुपर्छ है। दोस्रो पाँचौँ परिच्छेद अनि सम्प्रजानको व्याख्या गरिनेछु भनेर अब सम्प्रजानको विषयमा व्याख्या गर्छु भनेर त्यो। यहाँ सम्प्रजान्य भने तापनि यहाँ यहाँ शीललाई पालना गर्ने तरिका सबै भनेर यहाँ सम्प्रजान्य भने तापनि भनेर यो जुन पाँचौँ परिच्छेदको नाममा अनि सम्प्रजान्य भनेर भने तापनि त्यो भित्र के हुन्छ भन्दाखेरि शीललाई पालना गर्ने तरिका सबै अनि के अरे तरिका सबै कुशल धर्म अनि शुद्ध रूपले संरक्षण गर्ने उपाय त्यसमा चाहिँ 2 हो, स्मरण र सम्प्रजान्य। त्यसको कारणले स्मरणको विषयमा पनि आउँछ भने त्यो स्मरण र सम्प्रजान्य रक्षा गर्ने दुवैको विशेष रूपले भनेको हो भनेर यो सम्प्रजान्य र अनि स्मरण दुवैको अनि के अरे विषयमा भन्नुहुन्छ भने त्यो। स्मरण भनेको आफूले स्वीकारेको हेय र उपादेयहरू याद गरेका हुन् भनेर। स्मरण भनेको के हो भन्दाखेरि यादलाई भनिन्छ। के याद भन्दाखेरि आफूले जुन स्वीकारेको आफूले थापेको जुन हेय भन्दाखेरि त्याग्ने कुरा अनि के अरे हटाउने कुरा नराम्रो कुराहरू हो। उपादेय भन्दाखेरि अपनाउने कुरा लिने कुरा त्यो हो। त्यो त्याग्नुपर्ने कुरा के रहेछ अनि अपनाउने अनि चिज के रहेछ भने त्यसको विषयमा याद गरेको हो, त्यसलाई अनि स्मरण भनेर भनिन्छ। सम्प्रजान्य भनेको हेय उपादेयका कार्यहरूमा निपुण भएको पुरुष हुनु जिन पुत्र थोमे साङ्बोज्यूले भनाइ अनुसार हो भनेर। सम्प्रजान्य भनेको के हो भन्दाखेरि हेय उपादेय त्याग्नुपर्ने अनि अपनाउनु पर्ने त्यो दुईको कार्यमा निपुण हुने हो त्यस्तो। अब यो सम्प्रजान्य भने चाहिँ एकतर्फमा के को भित्र आउँछ भन्दाखेरि प्रज्ञाको विषयमा प्रज्ञाको अन्तर्गत पर्छ। त्यो चाहिँ बुद्धि प्रयोग गरेर त्यो गर्ने, त्यसको कारणले प्रज्ञाको भित्र आउँछ हो। त्यो प्रज्ञाको अन्तर्गत पर्छ भनेर जिन पुत्र थोमे साङ्बोज्यूले यसरी भन्नुभएको छ अरे। तसर्थ त्यसको कारणले यस परिच्छेदको व्याख्यामा 2 भनेर अब यो पाँचौँ परिच्छेद सम्प्रजान्यको परिच्छेद त्यसको व्याख्या गर्दाखेरि त्यसमा 2 विषय सामान्य व्याख्या र अङ्गको अर्थ भनेर त्यो। अब यो सामान्य व्याख्या र अङ्गको अर्थ भने चाहिँ त्यो अब वास्तविक जुन पाँचौँ परिच्छेद जुन बोधिचार्य अवतारको ग्रन्थमा जुन आचार्य शान्तिदेवले जुन भन्नुभएको छ त्यही हो अङ्कको अर्थ भने। अब यसको माथि सामान्य व्याख्या भने जुन आउँछ त्यो चाहिँ यो ग्रन्थभित्र छैन, तर यो के हो भन्दाखेरि गुरु स्वयंले अनुभवद्वारा अनि के अरे व्याख्या गरेको। त्यसको कारणले यो चाहिँ हामीले राम्ररी मनमा राख्नुपर्छ भने त्यो। अब त्यसमा सामान्य व्याख्या भनेर त्यो विषय
त्यो विषय चाहिँ किन राखेको हो भन्दाखेरि त्यसमा अब यस्तो सम्प्रजानीय जुन स्मरण र सम्प्रजानीयद्वारा के अरे आफ्नो मनलाई रक्षा नगर्यो भने धेरै दोषहरू हुन्छन्। उदाहरण राख्यो भने मनलाई अनि के अरे मनलाई रक्षा नगरेको कारणले गर्दाखेरि अनि सोचमा पनि कुविचार है, हानि गर्ने सोच त्यस्तो आउँछ। त्यस्तो हानि गर्ने सोचद्वारा कार्यमा पनि के आउँछ भन्दाखेरि अरूलाई हानि पुर्याउने, अरूलाई दुःख दिने कार्य हुन्छन्। त्यो अरूलाई हानि पुर्याउने सोच र अनि दुःख दिने सोच र अनि दुःख दिने कार्य जुन काम गरेको कारणले के हुन्छ भन्दाखेरि आफू र अरू सबैलाई तत्काल र भविष्यमा दुःख दिने त्यस्तो अनि दोषहरू उत्पन्न हुन्छ। के गर्यो भने के नगर्यो भने जुन आफ्नो मनलाई रक्षा नगर्यो भने त्यस्तो अनि दोषहरू हुन्छन्। त्यसको कारणले यदि आफ्नो मनलाई रक्षा गर्यो भने त्यो दोषहरू सबै आउँदैन। त्यसको कारणले अनि राम्रो नराम्रो त्याग्नुपर्ने के अरे दुःख सुख पाप कर्म कुशल कर्म भन्ने त्यो सबै कहाँ भर पर्छ भन्दाखेरि मनलाई भर पर्छ। मन राम्रो भएमा कार्य पनि राम्रो आउँछ, मन राम्रो नभएमा कार्य राम्रो आउँदैन। त्यसको कारणले राम्रो नराम्रो दुःख सुख अनि त्योहरू सबै पाप कर्म कुशल कर्म भन्ने सबै कहाँ भर पर्छ भन्दाखेरि मनमा भर पर्छ भनेर यो चाहिँ बुझ्नुपर्छ। विशेष गरी अनि बौद्ध धर्ममा अनि के भन्नुभएछ भन्दाखेरि बौद्ध धर्म भने त्यो चाहिँ मनोमूल अनि सिद्धान्त भनेर नाम दिन्छ। मनोमूल सिद्धान्त भन्दाखेरि अनि सर्व धर्महरू अनि के अरे सत्वभाजन सबैको कर्ता को हो भन्दाखेरि मनले गरेको हो भनेर, सर्व सृष्टिको कर्ता चाहिँ मन हो भनेर, मनोमूल मूल चाहिँ मन हो भनेर मनोमूल अनि सिद्धान्त पनि बनिन्छ त्यसमा के अरे। त्यसको कारणले राम्रो नराम्रो सुख दुःख पाप कर्म कुशल कर्म भने त्यो सबै मूल चाहिँ मनमा भर पर्छ भनेर त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यदि त्यो सबै दुःख सुख राम्रो नराम्रो पाप कुशल भने सबै मनमा भर पर्छ भने त्यस्तो अनि त्यसको विषयमा चाहिँ ज्ञात भएन भने अनि मनलाई संरक्षण गर्नुपर्छ भने त्यो चाहिँ आउँदैन। त्यो नआयो भने अनि के भन्छ बोधिचार्य अवतारको जुन 5औं परिच्छेद सम्प्रजानीय भने जुन 5औं परिच्छेद छ त्यो 5औं परिच्छेदको सार मूल त्यसको उद्देश्य भनौँ त्यो चाहिँ के अरे हराएर जान्छ। त्यसको केही मतलब हामीले अनि त्यसको मूल्य हामीले देख्न सक्दैन। मूलबाट जरादेखि नै त्यसको मूल्य चाहिँ हामीले देख्न सक्दैन। त्यसको कारणले सामान्य जुन अहिले व्याख्या भने त्यो भित्र के आउँछ भन्दाखेरि सबै अनि सुख दुःखहरू मूल मनमा भर पर्छ भने त्यो विशेष गरेर बौद्ध धर्ममा चाहिँ मन भनेको चाहिँ मूल हो भनेर यसरी भन्नुभएको छ। त्यस्तो ज्ञात भएर अनि यदि त्यस्तो थाहा भयो भने सबै दुःख सुखहरू सबै मनबाट आएको रहेछ, मनलाई भर परेको रहेछ भनेर त्यस्तो थाहा भयो भने अनि अब त्यो मनलाई कसरी संरक्षण गर्नुपर्ने रहेछ भनेर यो प्रश्न आउँछ। यो प्रश्न आए बेलामा योले चाहिँ अनि संरक्षण गर्ने कसरी संरक्षण गर्नुपर्छ त्यसको तरिका कस्तो भनेर त्यो सबै अनि बोधिचार्य अवतारको ग्रन्थभित्र 5औं परिच्छेद भित्र छ भनेर हामीले थाहा हुन्छ, ज्ञात हुन्छ। त्यसको अनि के अरे मूल्य त्यसको मर्म हामीले थाहा हुन्छ। त्योद्वारा हामीले अनि अभ्यासमा ल्यायो भने अनि एकदमै राम्रो हुनेछ भनेर त्यो चाहिँ भन्न चाहन्छु। अब त्यसमा सामान्य व्याख्या भने त्यो पहिलो चाहिँ भन्दाखेरि सामान्य व्याख्या भन्थ्यो है। पहिलो चाहिँ सामान्यतः
सम्पूर्ण प्राणीहरू सुख र दुःख नचाहिने भए तापनि प्राणीहरूलाई सामान्य तथा विशेष दुःखहरू धेरै हुन्छन् भने त्यो सामान्य अनि के अरे धर्म स्वीकार्ने होस् नस्वीकार्ने होस् सबै प्राणीहरू पशु होस् मानव हो देव प्रेत त्यसै गरी जो प्राणी हो सबै के हो त भन्दाखेरि दुःख नचाहिने अनि सुख चाहिने हो। तर पनि सबै प्राणीहरू इच्छा भए जस्तै अनि सुख उपभोग गर्न सक्दैन नमिलेर सबै प्राणीहरू विशेष गरेर धेरै दुःखहरू भोगिरहेको हुन्छ भने त्यो अब यो चाहिँ हामीले थाहा छ। ती दुःखहरूमध्ये मूल चाहिँ मन शान्त नभएको अथवा मन खुसी नभएको दुःख हो भने त्यो अब दुःखमा शरीरको दुःख मनको दुःख भनेर विभिन्न प्रकारको दुःख हुन्छन्। तर मूल चाहिँ के हो भन्दाखेरि अनि मन शान्त नभएको दुःख चाहिँ हो। मन विचलित गरेर बस्ने मन अनि के अरे दुःख मनलाई शान्त नभएको मनलाई अनि के अरे अशान्त भएको त्यस्तो दुःखहरू चाहिँ के हो भन्दाखेरि मूल चाहिँ यो। जस्तै कि हामी मन खुसी छ भने खानेकुरा राम्रो छैन भने त्यति दुःख हुँदैन। मन खुसी छैन भने मन शान्त छैन भने अगाडि अनि एकदमै खानेकुरा भव्य रूपले यसरी राखेको भए तापनि खान मन लाग्दैन अनि मनमा त्यसमा के अरे सुख भोग्न सक्दैन। त्यो चाहिँ के हो मूल मन शान्ति नभएको कारणले हो। त्यसको कारणले दुःखमा धेरै प्रकारको भए तापनि मूल चाहिँ मन शान्त नभएको कारण हो भने त्यो अब त्यसमा दुःख हो रे त्यो चाहिँ धर्म स्वीकार्ने र नस्वीकार्ने सबैलाई नचाहिने भएको हुनाले त्यो नाश गर्ने उपायमा मन शान्त अवस्थामा बस्ने अभ्यास गर्नुपर्छ भने त्यो त्यस्तो दुःख भने चाहिँ मन अशान्त भएको जुन दुःख छ त्यो चाहिँ अनि धर्म स्वीकार्ने होस् या धर्म नस्वीकार्ने अनि पशु प्रेत मानव जो भए तापनि सबैले चाहिँदैन र विशेष गरी जुन धर्म स्वीकार्ने र नस्वीकार्ने सबैले नचाहिने हो। त्यसको कारणले योलाई अनि नाश गर्नको लागि मन अशान्तदेखि शान्तमा परिवर्तन गर्नको लागि अनि उपाय के छ भन्दाखेरि उपायमा मन शान्त अवस्थामा बस्ने अभ्यास गर्नुपर्छ भने त्यो धर्म स्वीकार्ने होस् या धर्म नस्वीकार्ने होस् सबैले मन शान्त अवस्थामा बस्न सक्ने अभ्यास गर्नुपर्छ। अब यो अभ्यास गर्नुपर्छ भन्दाखेरि कसरी अभ्यास गर्नुपर्छ भने त्यसमा मन शान्त रहने उपायमा धर्म स्वीकार्ने या नस्वीकार्ने सबैले गर्न सक्ने 4 अभ्यासहरू यसरी छन् भनेर धर्म स्वीकार्ने होस् या धर्म नस्वीकार्ने होस् सबैले गर्न सक्ने सबैले अपनाउन सक्ने सबैले अनि के अरे उतार्न सक्ने भनौँ लिन सक्ने गर्न सक्ने त्यस्तो 4 प्रकारको अभ्यासहरू छन् भने यो अब त्यसमा प्रथम पहिलो चाहिँ के हो भन्दाखेरि कल्पना उपशम भएर मन शान्त हुनको लागि श्वास प्रश्वासमा आश्रित गर्ने उपाय भने त्यो कल्पना उपशम भनेर हाम्रो मनमा धेरै कल्पनाहरू के अरे हुन्छ नि त राम्रो नराम्रो अरूलाई हानि पुर्याउने के कार्यहरू अनि के अरे राम्ररी आफ्नो इच्छा अनुसार काम नभएको त्यस्तोद्वारा अनि धेरै विभिन्न कल्पनाहरू हुन्छ नि त। त्यो कल्पना विचार धेरै गरेको कारणले मन विचलित भएको हुन्छ। त्यो मन विचलित भएको कारणले मन अशान्त हुन्छ। त्यसको कारणले त्यो मन चाहिँ शान्त हुनको लागि त्यस्तो कल्पनाहरू सबै अनि शान्त बनाउनु पर्छ। त्यसको कारणले अब के गर्नुपर्छ भन्दाखेरि ब्रिथिङ मेडिटेसन भन्छ है श्वास प्रश्वासमा आश्रित गर्ने उपाय भनेर आफ्नो मन चाहिँ अनि केमा अनि के अरे राख्नुपर्छ भन्दाखेरि जुन आफूले गरिरहेको जुन श्वास प्रश्वास भनेर सास बाहिर फेर्ने भित्र तान्ने भनेर सास माथि मन चाहिँ सास माथि मात्रै राखेर यसरी गर्दाखेरि जुन अघि अनि धेरै प्रकारको जुन कल्पनाहरू विचारहरू नराम्रो के त्यो मनमा कुरा खेलिरहेको हुन्छ नि त त्यो सबै शान्त हुन्छ। त्यो सबै शान्त हुने बेलामा अनि के हुन्छ मन पनि शान्त अवस्थामा बस्न सक्छ। त्यो चाहिँ एउटा। अब त्यसपछि दोस्रो
त्यो त्यसपछि दोस्रोमा चाहिँ मन एक आलम्बन मात्रामा विचार गरेर सानो विचारलाई निरोध गर्नको लागि विशाल आलम्बनलाई विचारद्वारा मन खुसी हुने अभ्यास गर्नुपर्छ भने थियो। अब यो चाहिँ मन एक आलम्बन मात्रामा नराखेर, जस्तो कि यो चाहिँ के हो भन्दाखेरि जस्तो कि आफूमा कि अनि विघ्न बाधा हुँदाखेरि आफू जुन बिमार हुँदाखेरि मलाई त्यस्तो रोग लागेको छ भनेर त्यो मात्रै सोचेर बस्यो भने फेरि मन अशान्त हुन्छ। त्यसै गरेर आफन्त कि कसैको मृत्यु भएको बेलामा त्यो मृत्यु भयो भनेर त्यसको विषयमाथि मात्रै मन राखेर सोचेर बस्यो भने फेरि मन अशान्त हुन्छ। त्यो चाहिँ के हो, मन एकदमै सानो भयो। त्यसको कारणले अब मनलाई विशाल बनाउनु पर्छ। त्यसको कारणले एक मात्रै माथि मन नराखेर है, जस्तो कि आफूलाई रोग लागेको बेलामा ओहो रोग लाग्ने भनेको म मात्रै होइन, यो जम्बूद्वीपमा असङ्ख्य प्राणीहरू छन्, मभन्दा नराम्रो मभन्दा झन् अनि दुःख पीडा भएको मानिसहरू दुःख भोगिरहेको त्यस्तो पनि रहेछ भनेर मनोबल जुटाउनु पर्छ, बढाउनु पर्छ, आलम्बन विशाल बनाउनु पर्छ। त्यसै गरी आफन्त केही मृत्यु हुने बेलामा अनि त्यसको मृत्यु भयो भनेर त्यो मात्रै नसोचेर जन्म पश्चात एक दिन मरेर जानुपर्छ, त्यो पनि मेरो आफन्त मात्रै नभएर धेरै प्राणीहरू जन्मे पश्चात मरेर भयो, अन्तिममा मृत्यु भएको छ सबै, अनि मृत्यु अनित्य हो भनेर त्यसरी आलम्बन अनि ठुलोमा अनि सोच्यो भने फेरि अघि जुन एकमात्र आलम्बनमा राखेर जुन मन अशान्त भएको छ नि त्यो चाहिँ हराउँछ। त्यसद्वारा फेरि मनलाई शान्त पर्न सक्छ। एउटा हाम्रो यो नेपाली एउटा गीत रहेछ नि त, के अरे अम्ब पाके अनि झर्छ रे, मान्छे जन्मे मर्छ भन्ने छ नि त, हो त्यही जस्तो हो। त्यस्तो सोच्यो भने फेरि मनलाई अलि शान्त पर्न सक्छ नि त। त्यो चाहिँ दोस्रो उपाय चाहिँ त्यो। अब त्यसपछि तेस्रो हो प्रज्ञामा आश्रित दुःखको हेतु र प्रत्ययलाई अनुसन्धान गरेर समाधान छ कि छैन विचार गरेर खुसी बस्ने अभ्यास गर्ने भने थियो। अब यो चाहिँ बुद्धि प्रयोग गरेर कसै केही समस्या हुने बेलामा दुःख पीडा अब विघ्न बाधा जो त्यस्तो हुने बेलामा के गर्नुपर्छ भन्दाखेरि त्यसको हेतु के रहेछ, त्यो विघ्न बाधा कहाँबाट आएको रहेछ, रोगहरू कहाँबाट आएको रहेछ भने त्यसको हेतु र प्रत्यय कारणहरूलाई अनुसन्धान गरेर परीक्षण गरेर खोज तलास गरेर अनि त्यो हेतु अब रोक्न सक्छ कि सक्दैन, हेतु त अब रोक्न सक्दैन होला, तर पनि यो जुन समस्या जुन छ त्यो समस्यालाई अनि समाधान छ कि छैन, त्यो समस्यालाई अनि हटाउनको लागि उपाय छ कि छैन भनेर अनि प्रज्ञाद्वारा बुद्धि प्रयोग गरेर अनि हेर्नुपर्छ। बुद्धि प्रयोग गरेर यदि त्यो समस्याको समाधान छ भने, उपाय छ भने त्यो उपायमा लाग्ने, तर मन अनि अशान्त हुनु पर्दैन भने त्यो। यदि समस्याको समाधान नै छैन भने अनि मन अशान्त भएर मन दुखी भएर पनि केही फाइदा छैन नि त। त्यसको कारणले मन दुखी नहुनु भने त्यो बोधिचार्य अवतार ग्रन्थमा भन्नुभएछ नि त। यदि समस्याको समाधान छ भने अनि त्यसमा मन दुःख गरेर के फाइदा, के गर्ने। यदि समस्याको समाधान नै छैन भने मन दुखी भएर अनि के फाइदा भने है, के गर्ने भनेर यसो लेखेछ नि त, हो त्यो। अब त्यसपछि चौथो मैत्री तथा करुणामा आश्रित हानि गर्ने सोच परिवर्तन भएर परकल्याणको चित उत्पन्न गरी मन शान्त रहने अभ्यास गर्ने भन्थ्यो। यो चाहिँ एकदमै राम्रो छ नि त। यदि मैत्री तथा करुणामा आश्रित अनि हानि गर्ने सोच भने त्यो आफ्नो मनमै अरूप्रति, अरू प्राणीहरूप्रति अनि करुणा माया दया मनभित्रैदेखि नै छ भने अनि के हुन्छ त, हाम्रो जुन ब्लड हाम्रो शरीरभित्र भएको जुन पञ्चतत्व हुन्छ नि त, त्यो पञ्चतत्वहरू एकदमै राम्रोसँग बस्छ। पञ्चतत्व चाहिँ राम्रोसँग बसेको कारणले अनि त्यो भित्र जुन ब्लड सर्कुलेसनहरू छ त्योहरू सबै राम्रो हुन्छन्। त्यो राम्रो हुँदाखेरि अनि के हुन्छ, हाम्रो स्वास्थ्य चाहिँ एकदमै राम्रो हुन्छ। स्वास्थ्य जति राम्रो हुन्छ
त्यति अनि के अरे मन पनि अनि शरीर पनि सुख त्यस्तो हुने, त्यसको कारणले शान्त हुन सक्छ। त्यो एउटा हो। यदि मनभित्रदेखि नै अरूलाई हानि पुर्याउने, अरूलाई अनि दुःख दिने त्यस्तो कुविचार त्यस्तो छ भने हाम्रो शरीरभित्रको जुन कुविचार, रिस, राग, अहङ्कार, ईर्ष्या, घमण्ड त्यस्तो छ भने त्यो कारणले पञ्चतत्व चाहिँ अनि बिग्रेर जान्छ। भित्र भएको पञ्चतत्व, त्यो पञ्चतत्व चाहिँ त्यो भएको कारणले अनि ब्लड सर्कुलेसनहरू पनि त्यति राम्रो हुँदैन। त्यो नभएको कारणले फेरि के हुन्छ, स्वास्थ्य नराम्रो हुने, फेरि अनि दुःखी हुने, त्यो सबै हुन्छ। त्यसको कारणले यहाँ मनभित्रैदेखि करुणा र अनि मैत्रीमा आश्रित गरेर हानि गर्ने सोचलाई अनि के अरे परिवर्तन गर्नुपर्छ भने त्यसले परिवर्तन गरेर अनि के गर्नुपर्छ, परकल्याणको चित्त उत्पन्न गर्नुपर्छ। परहितको कल्याण के अरे चित्त, अरूलाई फाइदा पुर्याउँछु भने त्यस्तो सोच, राम्रो सोचहरू उत्पन्न गर्नुपर्छ। यदि त्यस्तो गर्यो भने अनि त्यसद्वारा चाहिँ अघि जुन मन अशान्त जुन मन छ त्यो चाहिँ अनि नाश भएर जान्छ, त्यो हटाएर जान्छ। त्यो चाहिँ चार प्रकारद्वारा जुन अभ्यास गर्ने, त्यो चाहिँ सामान्य धर्म स्वीकार्ने होस् या नस्वीकार्ने होस्, सबैले गर्न सक्ने हो, त्यो हो भनेको। अब त्यसपछि अन्य पनि भनेर अब त्यसमा चाहिँ विशेष गरी अब बुद्ध धर्ममा बुद्धको वचनमा के भन्नुभएछ भने यहाँ विशेष अन्य पनि बुद्धको वचनमा भएका धेरै असाधारण उपायहरू छन् भने थियो। अब बुद्ध वचनमा बुद्धको जुन कन्जुरहरू त्यसहरूमा चाहिँ बुद्धको उपदेशहरूमा धेरै अनि समाधान के अरे समस्याको असाधारण उपायहरू पनि छन् भनेको। अब त्यो धेरैभित्र मूल एउटा चाहिँ के हो भन्दाखेरि त्यसभित्र मूल एउटा चाहिँ बोधिचार्य अवतारमा भन्नुभए अनुसार स्मरण र सम्प्रज्ञानमा आश्रित मनलाई रक्षा गर्ने अभ्यास अथवा मधुसूदनको अभ्यास गरेर मन शान्त रहने अभ्यास गर्नुपर्छ भने त्यो। अब मूल एउटा चाहिँ के हो, हाम्रो मनलाई तालिम दिएर नराम्रो मन चाहिँ राम्रो मनमा परिवर्तन गर्नको लागि मनले नै तालिम दिनुपर्छ। आफ्नो मनलाई नै तालिम दिएर मनलाई परिवर्तन गर्नुपर्छ। हो त्यसले भनिन्छ मतिशोधन भनेर भनिन्छ, मनलाई तालिम दिने भनिन्छ। त्यो मनलाई तालिम दिने त्यो पनि कसरी हुन्छ भन्दाखेरि स्मरण र सम्प्रज्ञानको अनि अभ्यासद्वारा, सम्प्रज्ञान 2 द्वारा अनि के गर्न सक्छ भन्दाखेरि आफ्नो मन जुन अशान्त जुन मन छ त्यसलाई शान्तमा अनि परिवर्तन गर्न सक्छ। शान्तमा परिवर्तन गर्न सक्यो भने मन सदैव खुसीसँग आनन्दसँग बस्न सक्छ। त्यो अब कोहीहरू हामी के गर्छ भन्दाखेरि मन म चाहिँ खुसी छैन, म खुसीसँग बस्न चाहन्छु, सुख छैन भनेर सुख प्राप्त गर्नको लागि, सुख पाउनको लागि विभिन्न ठाउँतिर गएर भ्रमण जान्छ नि त। एक ठाउँमा जाने, घुम्ने फेर्ने त्यो सबै गर्छ नि त। हो त्यो सबै के हो भन्दाखेरि वास्तवमा त्यो चाहिँ सत्यको उपाय चाहिँ होइन। त्यो कोही बाहिरतिर घुम्न जाँदाखेरि पनि फेरि विघ्न बाधाद्वारा आफ्नो मनमा अनि के अरे रागहरू, त्यसै गरी के अरे रिसहरू त्यस्तो उत्पन्न भएर फेरि मन अशान्त हुने त्यस्तो हुँदो रहेछ। त्यो त हामीले अनुभवद्वारा थाहा हुन्छ। कोही साथीहरू मिलेर कतै जग्गा हामी खुसी अनि हुनको लागि अनि के अरे घुम्न जान्छु भनेर गएर फेरि त्यहाँ केही कुरा नमिलेर झगडा हुने, फेरि नराम्रो हुने, अशान्त हुने त्यस्तो हुँदो रहेछ नि त। त्यसको कारणले भ्रमण गर्ने भने त्यो चाहिँ मूल एउटा उपाय चाहिँ होइन। त्यो चाहिँ एउटा हो। त्यसै गरी हाम्रो समाजमा के छ भन्दाखेरि 2 प्रकारको मानिस हुन्छन्। एउटा चाहिँ के हो भन्दाखेरि मन खुसी हुनको लागि, मन सुख हुनको लागि है, म सुखसँग बस्न चाहन्छु भनेर मदार पदार्थ भनौँ, अब जान रक्सीहरू सेवन गर्ने, अनि त्यसै गरी भाङ भन्छ नि त, त्यो के हो त भाङ भन्छ नि त, चुरोटहरू त्यस्तोहरू सेवन गर्ने हो। त्यस्तो गरेर अनि मन शान्त हुनको लागि अनि जे पाए त्यही गर्ने, मनमा जे सोच्यो त्यही गर्ने, मन के अरे गर्ने त्यस्तो हुन्छ नि त। हो अनि फेरि एउटा चाहिँ के छ भन्दाखेरि म चाहिँ अब सुख चाहन्छु, त्यसको कारणले शीलमा राम्ररीसँग बस्छु, अनि त्यसै गरी यो कि राम्रो कुराहरू है
के अरे रिस राग त्यति नगरेर अनि राम्रो कामहरू गर्ने, अरूलाई फाइदा दिलाउने कामहरू गर्ने, त्यस्तो हुँदो रहेछ नि त दुई प्रकारको। त्यो दुई प्रकार मध्ये धेरै जस्तो प्राणीहरू कसलाई मनपर्छ भन्दाखेरि जुन राम्रो गर्ने मान्छे जुन छ नि त्यो प्रति अनि के अरे त्यसले मनपर्ने, अनि नराम्रो गर्नेहरूलाई त्यति मन नपर्ने, त्यस्तो हुँदो रहेछ नि त। त्यसको कारणले हाम्रो मानवको स्वाभाविक भनौँ त्यो चाहिँ के हो भन्दाखेरि राम्रो चाहिन्छ, नराम्रो चाहिँ चाहिँदैन भने त्यो। त्यसको कारणले यदि सुख चाहिन्छ भने त्यस्तो अनि के अरे आफ्नो मनलाई नै तालिम दिएर त्यसलाई नै अनि परिवर्तन गर्ने अभ्यास चाहिँ गर्नुपर्छ भने त्यो। हो त्यसको कारणले यो जुन अघि मैले भनेको दुई प्रकारको मानिस मध्ये जुन राम्रो कामहरू गर्ने के अरे विचार राम्रो गर्ने, अरूलाई फाइदा पुर्याउने सोच त्यस्तो भएको अनि के भनौँ शिष्ट आचरण राम्रो भएको हुन्छ नि त। हो उहाँहरूले अब के गर्नुपर्छ भन्दाखेरि त्योहरू झन् वृद्धि हुनको लागि, राम्रो हुनको लागि झन् अझै अभ्यास गर्नुपर्छ। त्यो अभ्यास हुनको लागि अनि मनलाई राम्ररीसँग तालिम दिनुपर्छ भने त्यो। मतिशोधनको अभ्यास गर्नुपर्छ भने त्यो रहेछ। मन शान्त रहन अभ्यास गर्नुपर्छ। कारण चाहिँ भनेर अब मन शान्तमा रहने अभ्यास मतिशोधनद्वारा मनलाई तालिम दिएर त्यसरी अभ्यास गर्नुपर्छ। त्यसको कारण के हो भन्दाखेरि यहाँ कारण चाहिँ शरीर र मनको दुःखहरू सबै मूल चाहिँ के हो भन्दाखेरि सोच्ने तरिका गलत र मनको दोषद्वारा भएको हुनाले मनले सोच्ने तरिका सही हुनुपर्छ भने त्यो। मतिशोधनको अभ्यास किन गर्नुपर्छ, मनलाई तालिम किन दिनुपर्छ भने त्यसको कारण यहाँ छ। कारण के रहेछ त, शरीर र मनको दुःखहरू सबै कहाँबाट आउँछ, त्यसको मूल के हो, त्यसको जरो चाहिँ के हो भन्दाखेरि हाम्रो सोच्ने तरिका नभए के अरे राम्रो नभएको कारणले, सोच्ने तरिका गलत भएको कारणले, मिथ्या भएको कारणले एउटा हो। त्यसै गरी मनको दोषद्वारा भन्दाखेरि रिस र रागद्वारा अनि भएको हुनाले मनले सोच्ने तरिका भनेर मनले कसरी सोच्नुपर्ने रहेछ भने त्यसको विषयमा चाहिँ सही हुनुपर्छ भन्थ्यो। मनले सोच्ने तरिका राम्रो हुनुपर्छ, सही हुनुपर्छ, ठिक हुनुपर्छ भन्थ्यो। र मनले सोच्ने तरिका राम्रो हुने चाहिँ, मनले सोच्ने तरिका सही हुने भने चाहिँ कसरी हुनुपर्छ भन्दाखेरि मनबाट अनि भद्र मन तथा राम्रो मनहरू वृद्धि गर्ने अथवा सुमतिहरूलाई अभ्यास अथवा तालिम गर्ने भन्थ्यो। मनबाटै भनेर मनभित्र भएको जुन हाम्रो भद्र मन भनौँ, राम्रो मन भनौँ, त्योहरू वृद्धि गर्नुपर्छ अनि विकास गर्नुपर्छ। अनि त्यो मात्रै नभएर आफ्नो जुन राम्रो मन जुन छ, राम्रो चित्त सोच्ने तरिका राम्रो जुन छ त्यो चाहिँ त्यसलाई अनि तालिम दिएर त्यसलाई विकास गर्नुपर्छ भने त्यो। वृद्धि गर्ने अथवा सुमतिहरूलाई, सुमति भन्दाखेरि राम्रो मति भन्दाखेरि राम्रो सोच बुद्धिहरूलाई अभ्यास अथवा तालिम गर्नुपर्छ भने त्यो। नराम्रो सोचहरू के गर्नुपर्छ, विनाश गर्ने अभ्यासद्वारा दुःखलाई नाश गर्ने बाहेक अन्य उपाय छैन भने त्यो। नराम्रो सोचहरूलाई निषेध गर्नुपर्छ, निवारण गर्नुपर्छ, त्याग्नुपर्छ। त्यो त्याग्नको लागि अभ्यास गर्नुपर्छ। यदि त्यो त्याग्न सक्यो भने नराम्रो सोचद्वारा आउने दुःखहरू सबै अनि त्यतिकै नाश भएर जान्छ। त्यसको कारणले यदि दुःख चाहिँदैन भने दुःखको मूल, दुःखको जरो त्यो चाहिँ के हो अनि मनमा भर पर्छ। त्यसको कारणले मनलाई नराम्रो मन जुन कुविचार त्योहरू छन् त्यो त्यागेर अनि दुःखलाई हटाउनको लागि अभ्यास गर्नुपर्छ। त्यो अभ्यास नगर्यो भने त्योभन्दा भिन्न अर्को एउटा उपाय छ भन्दाखेरि त्यस्तो उपाय केही छैन भने त्यो। तसर्थ मूल
आफूले आफ्नै मन परिवर्तन गरेर मनको दुःख हटाएर सुख सिद्ध गर्नुपर्छ र मन परिवर्तन गर्ने विधि पनि सामान्य अभ्यास तथा विशेष गरी मतिशोधनको अभ्यासद्वारा परिवर्तन गर्नु परेकाले मन परिवर्तन गर्ने उपायमा मतिशोधनको अभ्यास अवश्य गर्नुपर्छ भने त्यो रहेछ। अवश्य गर्नुपर्छ भने त्यो त्यसको कारणले अब यहाँ दुःख नचाहिने हो भने मनलाई के अरे दुःखको हेतु जुन नराम्रो मन जुन छ, कुशलको मनहरू के अरे अकुशलको मनहरू जुन छ त्योहरू सबैलाई त्याग्नुपर्छ। त्यो त्याग्नको लागि अभ्यास चाहिँ अनिवार्य रूपले गर्नुपर्छ, अवश्य गर्नुपर्छ। त्यो नगरे हुँदैन भने त्यो। अब त्यसमा चाहिँ हामी जुन यस लोकमा जन्म हुने बेलामा हामी यस लोकमा जन्म हुने बेलामा अनि जस्तै कि अब हामी मानवको रूपमा जन्म लियो भने अनि हाम्रो मनमा के अनि गुण छ भन्दाखेरि हाम्रो मनमा एउटा गुण चाहिँ अब परमार्थद्वारा हेर्ने हो भनेदेखि अनि हाम्रो मनको स्वभाव चाहिँ शुद्ध हो, शून्यता हो। समृद्धि अनि के अरे रूपद्वारा हेर्ने हो भने हाम्रो मनमा चाहिँ एकदमै सबै अनि धर्महरू प्रष्ट हुन सक्ने र सबै धर्महरू अनि देख्न सक्ने ज्ञान त्यस्तो एउटा के अरे गुण त्यस्तो हुन्छ हाम्रो, त्यस्तो क्षमता भनौँ, त्यस्तो क्षमता हाम्रो मनमा, मनको गुण भनौँ, त्यस्तो दुई प्रकारको क्षमता त्यस्तो हुन्छ। त्यसै गरी फेरि हामी अनि के अरे मानवहरूलाई पशु प्रेतमा नभएको एउटा विशेष गुण एउटा के छ भन्दाखेरि अनि सेम्बसङ्बो भनेर भद्र मन, राम्रो मन भनेर एउटा चाहिँ त्यो छ। त्यसको कारणले यो जुन राम्रो जुन मन जुन छ त्यो चाहिँ हाम्रो स्वभावमै एउटा गुण हामीलाई छ। त्यो गुणलाई अनि के गर्नुपर्छ भन्दाखेरि अनि मनलाई तालिम दिएर त्यस्तो राम्रो मनलाई चाहिँ अनि वृद्धि विकास गर्नुपर्छ, त्यसलाई विकास गर्नुपर्छ। त्यस्तो विकास अनि एउटा चाहिँ परमार्थद्वारा भर्ने हो भने हाम्रो मनको स्वभाव चाहिँ शून्यता हो। अनि के अरे समृद्धि अनुसार भन्ने हो भने हाम्रो मनमा चाहिँ एउटा अनि प्रष्ट के अरे त्यस्तो देख्न सक्ने र एउटा चाहिँ ज्ञान भनौँ त्यस्तो एउटा गुण हुन्छ। र एउटा चाहिँ पशु प्राणीहरूमा नभएको मानव जातिमा भएको एउटा चाहिँ के छ भन्दाखेरि राम्रो सुभद्र भनेर राम्रो मन भनौँ त्यस्तो एउटा चाहिँ छ। र चौथोमा के छ भन्दाखेरि राम्रो र नराम्रो छुटाउन सक्ने बुद्धि एउटा छ हाम्रो मानव जातिहरूमा। त्यो चाहिँ पशु प्रेतहरूमा राम्रो नराम्रो छुटाउन सक्ने त्यस्तो त्यो चाहिँ छैन। यो चाहिँ विशेष गरी मानव जातिको अनि गुण हो। त्यो चाहिँ राम्रो यो रहेछ, नराम्रो यो रहेछ भनेर छुटाउन सक्ने त्यस्तो बुद्धि, त्यस्तो प्रज्ञा एउटा छ हो त्यो। अब यो बुद्धिहरूलाई यो अनि के अरे गुणहरूलाई के गर्नुपर्छ भन्दाखेरि हामीले यो चाहिँ अब अनि विकास गर्नुपर्छ अनि वृद्धि गर्नुपर्छ। त्यसको कारणले यो विकास गर्नको लागि, वृद्धि गर्नको लागि यदि हामीले कहीँबाट त्यसको विषयमा त्यस सम्बन्धी अनि शिक्षा लिने छ भने हामीले शिक्षा लिनुपर्छ। जस्तै हामी बौद्धहरूले अनि त्यसको लागि केही शिक्षाहरू अनि आधुनिक शिक्षा जुन वैज्ञानिकहरूबाट अनि केही शिक्षाहरू लिने छ भने हामीले लिनुपर्छ है। यो चाहिँ एउटा हो। त्यसै गरी फेरि अबौद्ध भनौँ, वैज्ञानिक भनौँ, तिनी धर्म नस्वीकार्नेहरूले पनि यदि आफ्नो मनमा भएको जुन राम्रो मन र जुन ज्ञान जुन छ त्यो चाहिँ अनि वृद्धि हुनको लागि बौद्ध धर्मभित्र त्यस्तो शिक्षा लिने त्यस्तो छ भने फेरि त्यो चाहिँ लिनुपर्छ। यो चाहिँ पक्षपातको कुरा होइन, त्यो चाहिँ एउटा त्यसरी गरेर अनि के गर्नुपर्छ भन्दाखेरि हाम्रो मनलाई तालिम दिएर अनि विकास गर्नुपर्छ भने त्यो रहेछ हो। त्यस्तो तालिम अनि दिने मतिशोधनको विषयमा चाहिँ गम्भीर रूपले विशाल रूपले कहाँ व्याख्या आउँछ भन्दाखेरि अनि बोधिचार्य अवतार ग्रन्थभित्र त्यसको व्याख्या चाहिँ आउँछ र त्यसमा हामी ध्यान दिनुपर्छ भने एउटा चाहिँ त्यो। अब त्यसपछि तसर्थ
उक्त भने झैँ दुःख नचाहिने यहाँ एउटा चन्द्रबिन्दु छोडेर दुःख नचाहिने मानव जगतभित्र धर्म स्वीकार्ने या नस्वीकार्ने दुई प्रकार भएकाले यहाँ छ नि त, तसर्थ उक्त भने झैँ भनेर मतिशोधन अभ्यासद्वारा आफ्नो मनलाई परिवर्तन गर्नुपर्छ भन्यो नि त हो। त्यसको कारणले यहाँ मानव उक्त भने चाहिँ दुःख नचाहिने मानव जगतभित्र धर्म स्वीकार्ने पनि हुन्छ, धर्म नस्वीकार्ने पनि हुन्छ होइन। नस्वीकार्ने दुई प्रकार भएकाले धर्म स्वीकार्ने र नस्वीकार्ने सबै के हो त भन्दाखेरि एउटै सोच, एउटा इच्छा, एउटा चाहिँ के हो दुःख चाहिँदैन भने एउटा यो, एउटा इच्छा चाहिँ के हो सुख चाहिन्छ भने त्यो। त्यसको कारणले दुःख नचाहिने सुख चाहिने भएमा बोधिचार्य अवतारमा भन्नुभए अनुसार भनेर बोधिचार्य अवतार ग्रन्थभित्र अनि दुःख चाहिँदैन भने त्यसले कसरी हटाउनु पर्छ, सुख चाहिन्छ भने त्यो कसरी अपनाउनु पर्छ भनेर मतिशोधनको विषयमा त्यो हुन्छ। यो मतिशोधनको राजा हो यो ग्रन्थ चाहिँ। त्यसको कारणले यहाँ भन्नुभए अनुसार मतिशोधनको अभ्यास गर्यो भने अवश्य लाभ भएकाले त्यो गर्नुपर्छ भनेर त्यसको अभ्यास चाहिँ धर्म स्वीकार्ने होस् नस्वीकार्ने होस्, जो व्यक्ति सुख चाहिन्छ दुःख चाहिँदैन भने यो अभ्यास चाहिँ गर्नुपर्छ भने त्यो। विशेष गरी यहाँ हेर्नु, विशेष गरी बुद्धको अनुयायी बौद्धहरू मनोमूल सिद्धान्त भएकाले बोधिचार्य अवतारमा भन्ने अनुसार स्मृति र सम्प्रज्ञानद्वारा मनलाई रक्षा गर्ने मतिशोधनको अभ्यास अवश्य गर्नुपर्छ भने त्यो। हामी भन्न चाहिँ बौद्धको अनुयायी हो भनेर भनिन्छ, तर पनि हामीले बाहिरी अनि कर्मकाण्डहरू कसरी गर्नुपर्ने रहेछ, बाहिरी पूजा पदार्थहरू कसरी गर्नुपर्ने रहेछ भने मात्रै त्यसलाई ध्यान दिएर आफ्नो भित्र जुन मनलाई कसरी परिवर्तन गर्नु रहेछ, मतिशोधनको अभ्यास कसरी गर्नुपर्ने रहेछ, त्यसको विषयमा बुद्धले के अनि उपदेश दिनुभएको रहेछ भनेर त्यसको विषयमा हामीले त्यति ध्यान नदिनु रहेछ नि त, त्यो चाहिँ दुःखको कुरा हो। त्यसको कारणले हामी विशेष गरेर हामी बौद्ध हो भने एउटा बुद्धको अनुयायी, बुद्धको चेला, बुद्धले मन कसरी परिवर्तन गर्नुभयो त्यही जस्तो म गर्छु भने, बुद्धको पछाडि म जान्छु भने त्यस्तो बुद्धको अनुयायीहरूले विशेष गरेर मतिशोधनको विषयमा अनि ध्यान दिएर मतिशोधनको विषयमा अध्ययन गरेर अभ्यास गर्नुपर्छ भने त्योलाई अभ्यास गर्न छोडेर बाहिरी के गर्नुपर्दो रहेछ, कर्मकाण्ड कसरी गर्नु पर्दो रहेछ, लय कसरी ढङ्गहरू कसरी गर्नु पर्दो रहेछ भने मात्रै त्यसमा अनि के अरे बस्यो भने अनि त्यो चाहिँ दुःखको कुरा हो भने यो। मतिशोधनको अभ्यास अवश्य गर्नुपर्छ। त्यसको मूल कारण चाहिँ यहाँ पुग्यो गर्नुपर्छ अरे। अब त्यसको मूल कारण चाहिँ धम्मपद सूत्रमा भने त्यो। अब मतिशोधनको अभ्यास गर्नुपर्छ अनि मतिशोधनको अभ्यास किन गर्नुपर्छ भन्दाखेरि मतिशोधनको अभ्यास चाहिँ नगरे नहुने त्यस्तो हो। त्यसको कारणले मतिशोधन अभ्यास किन गर्नुपर्छ भन्दाखेरि अब कारण यहाँ चाहिँ पहिलो कारण चाहिँ के हो भन्दाखेरि यहाँ धम्मपद सूत्रमा भगवान बुद्धले यसरी भन्नुभएछ, मनोपुबङ्घम धम्म मनोसेठ मनोमाया मनसाचे पदुठेन भासति वा करोति वा ततोनन् दुःखम मनवेति चक्कम वा बहत्तो पदङ भनेर एउटा। दोस्रो श्लोकमा चाहिँ मनोपुबङ्घम धम्म मनोसेठ मनोमाया मनसाचे पसानेन भासति वा करोति वा ततोनन् सुखम मनवेति छाया वा अनपायनी भनेर यसरी भन्नुभएछ। अब यसले के देखाउँछ भन्दाखेरि सबै अनि दुःख सुखहरू सबै कहाँबाट आउँछ, त्यो सबैको कर्ता को, दुःख सुख आउनेहरू सबै कसले गर्छ भन्दाखेरि मनद्वारा अनि आउँछ भने त्यो मनले गर्दाखेरि आएको भनेको मनोपुबङ्घमा भनेर। मन भने चाहिँ पूर्वगामी हो भनेर, के अरे पाप कर्म गर्योस् या अनि कुशलको कर्म गरेस् त्यो सबैको पूर्वगामी चाहिँ के हो मन हो भने त्यो। त्यसको कारणले यदि मनद्वारा राम्रो कार्य गर्यो भने त्यसको सुख चाहिँ फल चाहिँ राम्रो हुन्छ, यदि मनद्वारा नराम्रो सोच्यो भने त्यसको फेरि कार्यद्वारा अनि के अरे दुःख प्राप्त हुन्छ भनेर यसले चाहिँ के देखायो भन्दाखेरि सबै दुःख सुख राम्रो नराम्रो भने सबैको जरो, त्यो सबैको मूल चाहिँ के हो भन्दाखेरि त्यो सबैको कर्ता को हो भन्दाखेरि मन हो भनेर त्यो देखाएको। त्यसै गरी गण्डव्यूह सूत्रमा
क्वञ्चेक भनिदियो। सत्व लोक तथा भाजन लोकहरू ती सबै चित्तद्वारा नै प्रपञ्च भएका हुन् भनेर सत्व लोक भनेर सत्व प्राणीहरू, भजन लोक भनेर जुन जम्बुदीपहरू, त्यो सबै के हो त भन्दाखेरि चित्तद्वारा नै प्रपञ्च भएको हो भने। सारा जगत कर्मबाट उत्पन्न भएको निर्देश गरिएको छ भनेर। सारा जगतहरू कसरी उत्पन्न भयो भन्दाखेरि कर्मद्वारा उत्पन्न भएको हो। कर्म चाहिँ कहाँबाट आएको भन्दाखेरि मनको अतिरिक्त कर्म भनेको अनि हुँदैनन् भनेर यसरी भन्नुभएको छ। त्यसै गरी रत्नमेघ सूत्रमा चाहिँ रत्नमेघ सूत्रमा चाहिँ चित्त अनित्य हो तर पनि नित्यप्रति अभिनन्द हुन्छन् आदि भन्नुभएर चहल तथा अस्थिरका साथ शीघ्र परिवर्तन हुन्छ। क्लेशहरूका जरो हो, दुर्गतिहरूका द्वार हुन्, उपक्लेशहरूका आदर हुन्, सुगतिहरू खेरो फाल्ने हो, राग द्वेष तथा मोहहरूका प्रत्यय भइन्छ। सर्वधर्मका मालिक बनिएको छ। कुलपुत्र समस्त धर्महरू भन्दा पूर्व चित्तगमन गरिन्छ भनेर कुलपुत्र भनेर भगवान बुद्धले यसरी भनेर, अनि रिकिफु भनेर कुलपुत्र समस्त धर्महरू भनेर सबै धर्महरू कहाँबाट कसरी उत्पन्न हुन्छ भन्दाखेरि त्यो सबैको अनि पूर्वगामी चाहिँ के हो त चित्त हो, मन हो भनेर यसरी भन्नुभएछ। मन हो जुन समय केवल चित्त मात्रलाई वशमा परियो भने सर्वधर्म वशमा हुनेछ। यदि आफ्नो मनलाई आफ्नो चित्तलाई वशमा ल्याउन सक्यो भने अनि सबैलाई सर्वधर्मलाई आफूले वशमा ल्याउन सक्छ भने त्यो। यदि आफ्नो चित्तलाई वशमा ल्याउन सकेन भने अरू प्राणीहरू पनि आफ्नो वशमा ल्याउन सक्दैन भने त्यो सर्वधर्म वशमा हुनेछ भनेर चित्त नै सबै धर्महरूको पूर्व जाने गर्छन् भनेर चित्त नै सबै धर्महरू कुशल कर्म होस् अकुशल कर्म होस् सबैको अगाडि जाने गर्छन्। अर्थात् चित्तको परिज्ञान भएमा सम्पूर्ण धर्मको परिज्ञान हुनेछ भन्ने बनाइहरूले अब यहाँ चाहिँ के हो, पाप धर्म हेय त्याग्ने, उपाध्याय अपनाउने, भद्र राम्रो, यहाँ एउटा हलन यो नाफा आएछ है, त्यो यो चाहिँ छुटाउनु पर्छ। अभद्र नराम्रो सबै धर्महरू चित्तमा भर पर्दछन् भनेर मनलाई भर पर्छ भने त्यो। र लोक सृष्टिकर्ता एवं सुख दुःखको निर्माता मुख्य कर्म र चित्त मात्र हुन् भनिएको छ भनेर। अब यो पहिलो कारणले चाहिँ के देखाउँछ भन्दाखेरि पहिलो कारणले चाहिँ सत्व प्राणी र भजन लोक भनौँ, भजन लोक त्यो सबैको मूल, त्यो सबैको जरो को हो भन्दाखेरि मन हो। मनबाट नै त्यो सबै अनि उत्पन्न भएको, त्यसको कारणले त्यो सबैको अनि कर्ता भनौँ त्यो सबै आउने चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मन हो भनेर योले अनि मनद्वारा सबै सत्व भजनहरू सबै आएको हो, उत्पन्न भएको हो भनेर यसरी बुझ्नुपर्छ यो पहिलो अनि कारणले। अब त्यसपछि दोस्रोमा चाहिँ यदि सबै अनि सर्वधर्महरू मनद्वारा उत्पन्न भएको भने अनि पाप कर्म र अनि कुशल कर्महरू पनि कहाँबाट आउँछ भन्दाखेरि मनबाट नै आएको हो भनेर यहाँ दोस्रो कारण चाहिँ यो। अन्य पनि धम्मप सूत्रमा दिशो दिसङ यन्तङ कैरवेरी वा पन वेरिनङ मिच्छ पनि हितङ चित्तङ पापियो नङ तातुकारे नातङ माता पिता कैर अन्य वा पिच ज्ञातक समापानी हितङ चित्तङ सयसो नङ तातुकारे भनेर। अब यो भनी मनले कुकर्म र सुकर्म दुवै गरिन्छ भन्नुभए भनेर। अब यो के हो भन्दाखेरि यो पहिलो श्लोकले के देखाउँछ भन्दाखेरि पहिलो दुई जुन हरफ छ त्यसले अरू प्राणीले आफूलाई मन नपरेर अनि दुःख दिएको भन्दा आफू स्वयंले आफ्नै मनद्वारा सोच्ने तरिका गलत भएर त्यहाँबाट जुन दुःख एउटा हुन्छन् त्यो दुःख चाहिँ के हो त भन्दाखेरि नराम्रो हो भनेको।
झन् नराम्रो हुन्छ भने त्यो ठुलो हो भनेको त्यो। अरूले आफूले मन नपरेर दुःख दिने भन्दा आफूले आफूले नै सोच्ने तरिका गलत भएर जुन अरूले हानि गर्छ नि त हो त्यो चाहिँ के हो झन् अनि नराम्रो हो भनेको। त्यसद्वारा आफू स्वयं नरकमा अनि दुर्गति लोकमा जन्म लिएर दुःख पाउनु पर्छ भने त्यो चाहिँ के हो पाप कर्मको अनि मूल चाहिँ के हो आफ्नो मन हो भनेको। पाप कर्म चाहिँ मूल आफ्नो मनद्वारा आउँछ भने एउटा त्यो। दोस्रो चाहिँ नतङ माता पिता कहिर भने त्यो श्लोकले के देखाउँछ भन्दाखेरि आफ्नो बा आमाहरूले आफ्नो गुरुजनहरूले अनि आफूलाई राम्रो मार्ग देखाएर तिमी चाहिँ यस्तो गर्नुपर्छ अनि यो राम्रो कार्य त्यस्तो गर्नुपर्छ त्यस्तो अभ्यास गर्नुपर्छ आचरण राम्रो हुनुपर्छ धर्मको अभ्यास गर्नुपर्छ भनेर आमा बुबा अनि आफन्त गुरुजनहरूले भन्ने भन्दा आफू स्वयंले सोचेर आफू स्वयंले अनि अभ्यास गरेर त्यसमा लाग्यो भने हो त्यो चाहिँ के हो झन् ठुलो हो भने त्यो चाहिँ राम्रो हो भनेको त्यो चाहिँ के हो कुशलको कार्य। कुशलको कार्य चाहिँ आफ्नो स्वयं चित्तद्वारा उत्पन्न हुन्छ। अकुशलको कार्यमा चाहिँ आफ्नो स्वयं अनि मन सोच्ने तरिका अनि कुविचारद्वारा उत्पन्न हुन्छ भनेर राम्रो नराम्रो भने चाहिँ पाप र अनि कुशल कर्म भने चाहिँ आफ्नो चित्तद्वारा आफ्नो मनद्वारा आउँछ भने त्यो। भनी मनले कुकर्म र सुकर्म दुवै गरिन्छ भन्नुभए। त्यसै गरी रत्न मेघमा पनि यसरी भन्नुभएको छ लोक मनले लेख्छन् अर्थात् मन चाहिँ मनले देख्दैनन् कुशल अथवा अकुशल हुन् कर्म चाहिँ मनले सञ्चय गरिन्छ भने त्यो। लोक मनले लेख्छन् भनेर अनि राम्रो सुख आउनेहरू गेमिगे भनेर कुशल र अकुशल भनेको चाहिँ मनद्वारा अनि उत्पन्न हुन्छ। पुण्य अपुण्य भनौँ त्योहरू सबै मनद्वारा सञ्चय गरिन्छ भनेर यसरी भन्नुभएको छ। अब त्यसमा चाहिँ 6 पारमिताको अनि विषयभित्र ग्रन्थभित्र के भन्नुभएको छ भन्दाखेरि कुशलमा चाहिँ विभिन्न प्रकारको कुशलहरू भन्नुभएको छ। त्यसमा मूल कुशल चाहिँ के हो भन्दाखेरि स्वाभाविक कुशल कर्म भनेर भनिन्छ। त्यो स्वाभाविक कुशल कर्म भनेको चाहिँ के हो भन्दाखेरि अनि करुणा र मैत्री जुन मन छ करुणा मन जुन मैत्री छ नि त्योहरू सबै के हो स्वाभाविक अनि कुशल कर्म हो। त्यसको कारणले यदि हामीले कि दानमा दियो भने त्यो दान दिने कर्म चाहिँ दान दिने जुन कार्य जुन छ त्यो चाहिँ कुशलमा जान्छ कि अकुशलमा जान्छ भने त्यो कहाँ भर पर्छ भन्दाखेरि मनलाई भर पर्छ। यदि स्वाभाविक अनि कुशल जुन सोच आशय त्यो चाहिँ करुणाद्वारा मैत्रीद्वारा माया दयाद्वारा अनि यो दान दियो भने त्यो दान दिने कार्य चाहिँ के भयो भन्दाखेरि अनि कुशल कर्ममा पार्यो। त्यो कुशल कर्ममा पर्ने कारण चाहिँ के हो त्यसको अगाडि जुन मनले सोच्ने तरिका चाहिँ सही राम्रो त्यो भएको कारणले त्यो चाहिँ कुशलमा जान्छ। त्यसको कारण कुशल अकुशल भनेको चाहिँ मूल चाहिँ मनलाई अनि भर पर्छ मनलाई हेर्नुपर्छ त्यो। अब त्यसपछि चाहिँ तेस्रो कारण आयो। अब यो तेस्रो कारणमा के छ भन्दाखेरि यदि सर्व सृष्टिको कर्ता मन हो भने पहिलामा दोस्रो कारणमा चाहिँ पाप र अकुशल र कुशल कर्महरू सबै मनद्वारा आउँछ भन्दाखेरि अब यो मनलाई अनि संरक्षण गर्नुपर्छ मनलाई वशमा ल्याउनु पर्छ भनेर त्यो वशमा ल्याउनु पर्छ भने त्यो मन वशमा ल्याउने भने चाहिँ मन परिवर्तन गर्ने भने चाहिँ एकदमै गाह्रो छ तर पनि त्यो चाहिँ गर्नुपर्छ भने त्यो चाहिँ तेस्रोले देखाउँछ। त्यसपछि धम्मपद सूत्रमा फन्दनं चापलं चित्तं दरखं दुनिवारयं उजुङ करोति मेधवी उसुकारो वा तेजनं भनेर अर्थात् कर्त मन चाहिँ एकदमै चञ्चल र रक्षा गर्न गाह्रो हुनाले भने त्यो वशमा गर्नुपर्ने चाहिँ के हो मन हो। त्यस्तो मन चाहिँ कस्तो छ भने एकदमै चञ्चल अनि वशमा ल्याउन एकदमै गाह्रो त्यस्तो छ भने त्यो रक्षा गर्ने गाह्रो हुन्छ।
हुनाले वान बनाउनेले वनलाई सोझो बनाएको जस्तै भनेर, जुन धनुष र वन भनेर वन हुन्छ नि त, यो वनलाई अनि टेरोमेरो बनाएपछि हुँदैन नि त। वन बनाउने मान्छेले यो काठ जुन हुन्छ एक प्रकारको एउटा काठ हुन्छ नि त सिङ, हो त्यसलाई राम्रोसँग सोझो एकदमै ठाडो बनाउँछ नि त, हो त्यस्तो बनाएको जस्तै गरेर आफ्नो मनलाई पनि एकदमै सोझो बनाउनु पर्छ अनि के अरे सही बनाउनु पर्छ भन्थ्यो। मनले सोच्ने तरिका चाहिँ राम्रो बनाउनु पर्छ भन्थ्यो। आफ्नो मनलाई सोझो बनाउनु पर्छ भनेर यानि आफ्नो मन राम्रो बनाउनु पर्छ अनि हो त्यो यो चाहिँ तेस्रो कारण। अब त्यसपछि चौथो कारणमा के हो भन्दाखेरि यदि मनलाई के अरे रक्षा गर्नुपर्छ, मनलाई रक्षा गर्ने गाह्रो छ तर पनि रक्षा गर्नुपर्छ भनेर तेस्रोमा गयो नि त। अब चौथोमा यदि आफ्नो मनलाई रक्षा गर्न सक्यो भने अनि के हुन्छ भन्दाखेरि मनलाई रक्षा गर्न सक्यो भने, मनलाई वशमा ल्याउन सक्यो भने एकदमै अनि सुख आनन्द प्राप्त हुन्छ भने त्यो चाहिँ चौथो कारणले देखाउँछ। धम्मपद सूत्रमा दुनिग्रहस्य लहुनो तत्कामनी पतिनो चित्त सद्धमथो साधु चित्तं धन्तं सुखवहं भनेर, अर्थात् मनलाई समात्नु गाह्रो र अनि कामको पछाडि गएकाले भनेर। मनलाई समात्न किन गाह्रो छ भन्दाखेरि मन चाहिँ रागको पछाडि जान्छ भने त्यो काम गुण हुन्छ नि त, जुन रास अनि के रूप गन्ध त्योहरू छ नि त, त्यसको पछाडि एकदमै त्यो हुन्छ, राग उत्पन्न हुन्छ। त्यो रागको पछाडि मन चाहिँ रागको पछाडि गएको कारणले त्यहाँबाट रक्षा गर्न, त्यहाँबाट बचाउने भने त्यो चाहिँ एकदमै गाह्रो हो भन्ने कारण चाहिँ यो। अब यो चाहिँ हामी अनुभवद्वारा थाहा हुन्छ। गाह्रो र कामको पछाडि गएकाले वशमा राख्न गाह्रो छन्। तर पनि यदि मनलाई वशमा राख्न सक्यो भने अनि के फाइदा छ भन्दाखेरि तत्काल र भविष्य सबैमा राम्रो हुने र मन शान्त भएकाले आनन्द प्राप्त हुन्छ भने प्रत्यक्ष भन्नुभई वास्तवमा मनलाई शान्त नपरेमा दुःख उत्पन्न हुन्छ भन्नुभयो भनेर। मनलाई रक्षा गर्ने, मनलाई वशमा ल्याउने भने चाहिँ एकदमै गाह्रो छ। किन भन्दाखेरि मन चाहिँ धेरै जस्तो रागको पछाडि जान्छ, त्यसको कारणले वशमा ल्याउन गाह्रो छ। यदि एकचोटि हामीले वशमा ल्याउन सक्यो भने त्यसको फाइदा के छ भन्दाखेरि तत्काल र अनि भविष्य सबैमा एकदमै मन शान्तसँग बस्न सक्ने, मन एकदमै के अरे विचलित नभएर, चञ्चल नभएर मन खुसीसँग आनन्दसँग बस्न सक्छ भने त्यो शान्त त्यो देखाउँछ। यदि मनलाई वशमा पर्न सकेन भने अनि के हुन्छ, दुःख भोग्नु पर्ने त्यस्तो अवस्था हुन्छ भनेर यो अहिले धम्मपदको त्यसमा भन्नुभएछ। अब त्यसपछि पाँचौँमा चाहिँ अब पाँचौँमा त्यस्तो अनि मनलाई परिवर्तन गर्नुपर्ने भने त्यो चाहिँ मनलाई राम्रो बनाउनु पर्ने भने त्यो चाहिँ अब बुद्धको वचनको सार हो भने चाहिँ यहाँ हुन्छ। त्यही सूत्रमा भन्दाखेरि धम्मपदमा भनेको तसर्थ सब पाप स आकरणं कुशल स उपसम्पद सचित परियोदपानं एतं बुद्धान शासनं भनेर, अर्थात् दुःखको हेतु पाप त्यागिने र सुखको हेतु कुशल सिद्ध गरिने र कुशल तथा अकुशल जसमा आश्रित भएको मन नै शान्त बनाउने त्यो चाहिँ बुद्ध शासनको सार अथवा धर्मको सार भएकाले मन शान्त बनाउनु पर्छ भनेर यसरी भन्नुभएछ। अब त्यसमा चाहिँ सब पापासा आकरणं भनेर सबै प्रकारको अकुशलको कर्म चाहिँ गर्नु हुँदैन। कुशल स उपसम्पद भनेर सबै प्रकारको कुशलको कर्म चाहिँ अनि अपनाउनु पर्छ अनि गर्नुपर्छ भने त्यो चाहिँ अनि कुशलको कर्म गर्नुपर्छ, अकुशल कर्म गर्नु पर्दैन भने त्यो चाहिँ सामान्य हो, असाधारण होइन। त्यो चाहिँ धर्म स्वीकार्ने होस् या नस्वीकार्ने होस् सबै धेरै जसोले भन्नुहुन्छ। विशेष गरेर धर्म स्वीकार्ने सबैले भनिन्छ, त्यसमा बौद्ध अबौद्ध त्यति फरक छैन होला। अब यहाँ बौद्धको असाधारण भनौँ विशेष त यहाँ छ सचित परियोदपानं एतं बुद्धान शासनं भनेर। सचित परियोदपानं भनेर आफ्नो चित्तलाई परिवर्तन गर्ने मति शोधनद्वारा,
चित्तलाई तालिम दिएद्वारा अनि आफ्नो मनलाई परिवर्तन गर्ने भने त्यो सुख र दुःख कहाँबाट आउँछ भन्दाखेरि पाप र अनि के अरे अकुशल र कुशलको कर्मद्वारा आउँछ भने त्यो कुशल र अकुशल कसरी हुन्छ भन्दाखेरि मनद्वारा आएको भनेर मन राम्रो या नराम्रो मन कुविचार अनि के अरे राम्रो विचार भनेर त्यो दुई विचारद्वारा मनद्वारा आउँछ। त्यसको कारणले मन चाहिँ मूल हो। त्यसको कारणले मनलाई अनि परिवर्तन गर्नुपर्छ भने त्यो त्यसको कारणले यो चाहिँ के हो भन्दाखेरि बुद्ध वचनभित्र मूल एउटा चाहिँ यो सार चाहिँ यो। त्यसको कारणले मनलाई परिवर्तन गर्नुपर्छ। सचिद परियोदपानं एतं बुद्ध न शासन भनेर यो चाहिँ बुद्धको शासन हो भने यसरी बुझ्नुपर्छ। अर्थात् शान्त बनाउने त्यो चाहिँ बुद्ध शासनको सार अथवा धर्मको सार भएकाले मन शान्त बनाउनु पर्छ भन्नुभयो भनेर यहाँसम्म चाहिँ एउटा भयो। अब त्यसपछि चाहिँ छैठौँ आयो। अब छैठौँमा के हो भन्दाखेरि अब मन अघि चाहिँ के भयो भन्दाखेरि पहिलोमा चाहिँ सृष्टिकर्ता भनेको चाहिँ मन हो। दोस्रोमा चाहिँ पाप के अरे सुख दुःख कहाँबाट आउँछ भन्दाखेरि मनद्वारा जुन कुशल र अकुशलद्वारा आउँछ भने त्यो भयो। अनि तेस्रोमा चाहिँ के अरे मनलाई अब अनि त्यसको कारणले मनलाई संरक्षण गर्नुपर्छ भने त्यो। चौथोमा चाहिँ मनलाई संरक्षण किन गर्नुपर्छ कसरी गर्नुपर्छ अब त्यो चाहिँ एउटा आयो। त्यसपछि के अरे चौथोमा चाहिँ मनलाई संरक्षण गर्न सक्यो भने अनि आनन्द प्राप्त हुन्छ भने त्यो। पाँचौँमा चाहिँ अनि बुद्धको सार भनौँ त्यो चाहिँ मन परिवर्तन गर्ने हो भने त्यो। अब मन परिवर्तन गर्नुपर्छ परिवर्तन गर्नुपर्ने चाहिँ मूल हो भने त्यो मनलाई कसले परिवर्तन गर्नुपर्छ कसले परिवर्तन गर्नुपर्छ भन्दाखेरि यहाँ अब छैठौँमा पुग्यो। अब मनलाई शान्त कसले गर्नुपर्छ भने त्यो मनलाई शान्त कसले गर्नुपर्छ भन्दाखेरि फेरि धम्मपदमा सूत्रमा यसरी भन् अताहि अतानि ताथो आताहि के अरे अताहि अतानि ताथो अताहि अतानि अतानो गति तस्मा संयम यातनं असंग भद्र वाणिजो भनेर अनि भन्नुभयो। त्यसै गरी मुनिहरूले पनि भनेर बुद्धहरूले पनि के भन्नुभएछ भन्दाखेरि थुप्दम दिग्वछु मिरिसिङ भनेर मुनिहरूले अनि यो पनि लेखेको छ। यो पनि होइन त पानी हो पानी यो मात्र एउटा छुटेछ यो पानीले पाप धुँदैन भने त्यो प्राणीहरूले गरेको पाप कर्म चाहिँ मुनिहरूले अनि पानीले यसरी धुन सक्दैन भने त्यो जगतका दुःखहरू हातले हटाउँदैन भनेर प्राणीहरूले गरेको कुकर्मद्वारा अनि पाप कर्मद्वारा अनि पाएको जुन दुःखहरू छन् त्यो चाहिँ मुनिहरूले बुद्धहरूले हातले यसरी हटाउन सक्दैनन् भनेको। स्वगुण अरूलाई सार्दैनन् भने त्यो बुद्धहरूले आफ्नो मनमा भएको चित्तमा भएको जुन गुण छ त्यो चाहिँ म तपाईँलाई दिन्छु भनेर हातले यसरी समातेर दिन सक्दैन भनेको। अब त्यसो हो भने मुनिहरूले अनि प्राणी कल्याण कसरी गर्न सक्छ कसरी गर्नुहुन्छ भन्दाखेरि यहाँ धर्मतको सत्य देखाएर मुक्त गराउँछन् भनेर सत्य मार्ग वचनद्वारा सत्य मार्गको उपदेश दिएर अनि प्राणीहरूले त्यो मार्गलाई अभ्यास गरेर अनि बिस्तारै अनि बुद्ध भूमिमा पुर्याउँछ भने मुक्ति दिलाउँछ भने त्यो। त्यसको कारणले अनि बुद्ध स्वयंले मैले तिमीहरूलाई के अरे मुक्तिको अनि मार्ग देखाएको छु। अब मुक्तिको मार्गमा आउने हो कि नआउने हो त्यो तिमीहरू आफैले भर पर्छ भनेर भन्नुभएको छ। त्यसको कारणले अब यो मनलाई शान्त कसले गर्नुपर्छ भन्दाखेरि आफू स्वयंले गर्नुपर्छ। यदि आफू स्वयं सुख चाहिन्छ दुःख चाहिँदैन भने दुःख चाहिँदैन भने दुःखको हेतु मूल चाहिँ मन नराम्रो मन त्यो भएको कारणले त्यो मनलाई आफू स्वयंले परिवर्तन गर्नुपर्छ भने त्यो अरूले बाहिरबाट आएर परिवर्तन गर्ने त्यस्तो केही छैन भनेर भगवान बुद्ध स्वयंले पनि मैले तिमीहरूलाई सत्यको मार्ग देखाएको छ त्यसमा जान्यौ नजान्थ्यो तिमीहरूलाई भर पर्छ भने त्यो बुझ्यो है।
त्यो चाहिँ तेस्रो छैटौँमा। अब त्यसपछि छैटौँमा सातौँमा चाहिँ यदि त्यसमा एउटा उदाहरण राख्यो भने जस्तै हामी स्कुलमा हामी जाने गर्छौँ होइन। स्कुलमा जाँदाखेरि आमा बुबाले पनि स्कुलमा पठाउँछ। स्कुलमा पुगेपछि कक्षाभित्र अनि सरहरूले पढाउनुहुन्छ, तर पनि त्यो सरहरूले पढाएको शिक्षा चाहिँ आफूले लिने नलिने भने चाहिँ आफू स्वयंले भर पर्दो रहेछ नि त। आफू स्वयंले राम्ररीसँग पढ्यो भने त्यो शिक्षाहरू ग्रहण गर्न सक्छ। सरले भन्नुभएको शिक्षाहरूलाई ध्यान नदियो भने फेरि त्यो आफूले ग्रहण गर्न सक्दैन, पाउन सक्दैन नि त। त्यसको कारणले यो कसले भर पर्छ भन्दाखेरि आफू स्वयंले भर पर्दो रहेछ नि त। हो, त्यो उदाहरण हो। अब त्यसपछि सातौँमा त्यसो भए मन परिवर्तन गर्ने तरिका कस्तो हो। अब यो सातौँ, यदि मनलाई परिवर्तन आफू स्वयंले गर्नुपर्छ भने अब त्यसले कसरी मनले कसरी परिवर्तन गर्नुपर्छ भने त्यो कस्तो हो भने विनय विभागमा बताउनु भएको छ भनेर लुङनाम्जीभित्र चाहिँ प्रयत्न गर्नु, त्याग्नु, बुद्धको शासनमा प्रवेश गर्नु, माटोको घरमा हात्ती जस्तै मृत्युपति वर्गलाई नाश गर्नु, जो अप्रमाद छ त्यसले विनय धर्मको आचरण गरिनेछ, जन्मको संसार त्यागेर दुःखले अन्त गरिनेछ भनेर यो जुन 2 श्लोक छ नि त हो त्यसमा भन्नुभएको छ। भने चाहिँ स्मरण र सम्प्रजानीयमा आश्रित भएर भन्थ्यो प्रयत्न गर्नु भनेर अनि के अरे दुःख र दुःखको हेतु त्याग्नको लागि अनि अभ्यास गर्नुपर्छ भन्थ्यो। के अरे प्रयत्न गर्नु, अभ्यास गर्नु भन्थ्यो। अनि त्याग्नु भनेर दुःखको हेतुलाई त्याग्नु, प्रयत्न गर्नु भने चाहिँ के हो, मुक्ति प्राप्त गर्नको लागि अभ्यास गर्नु। त्याग्नु भने चाहिँ त्यस्तो मुक्ति प्राप्त हुनको लागि जुन बाधा मूल चाहिँ के हो, क्लेशहरू हुन्, त्यो क्लेशहरूलाई त्याग्नुपर्छ भन्थ्यो। त्यो त्याग्नको लागि के गर्नुपर्छ, बुद्धको शासनमा प्रवेश गर्नु भन्थ्यो। बुद्धको शासन, बुद्धको धर्ममा प्रवेश गर्नु भने चाहिँ के हो, के अरे त्रिशिक्षाको अभ्यास गर्ने चाहिँ हो। शील शिक्षा, समाधि शिक्षा र प्रज्ञा शिक्षा भने त्यो तीनलाई अध्ययन गरेर अनि अभ्यास गर्नुपर्छ भने, भावना गर्नुपर्छ भने त्यो चाहिँ यो बुद्धको शासनमा प्रवेश गर्नु। माटोको घरमा हात्ती जस्तै भनेर यदि त्यस्तो अभ्यास गर्यो भने, बुद्धको शासनमा प्रवेश गर्यो भने के हुन्छ भन्दाखेरि माटोले बनाएको जुन घरमा हात्ती ठुलो हात्तीहरू आउँदाखेरि त्यतिकै उहाँहरूले सजिलैसँग कुल्चिन सक्छन् त हो। त्यस जस्तो गरेर मृत्युपति वर्गलाई नाश गर्न सक्छ भन्थ्यो। नाश गर्नु, जो अप्रमाद छ भनेर, जो व्यक्ति अप्रमाद, जुन अघि स्मरण र सम्प्रजाना राम्रो छ भने अप्रमादको अभ्यास राम्रो हुन्छ। त्यसको कारणले जो अप्रमाद छ त्यसले विनय धर्मको आचरण गरिनेछ भनेर विनय धर्म जुन मन परिवर्तन गर्ने, मनलाई रक्षा गर्ने, नराम्रो मनलाई नाश गर्ने जुन विनय भन्छ है, त्यो धर्मको अभ्यास गरिन्छ भनेको। त्यो गरेर अनि संसारमा जन्म लिने चाहिँ त्यागिन्छ अनि दुःखले अन्त गरिन्छ भन्थ्यो। भने चाहिँ स्मरण र सम्प्रजानीयमा आश्रित भएर बुद्धको शासन, 3 अधि शिक्षाको अभ्यास गरिने र मनलाई रक्षाद्वारा चित्त शान्त परि 4 मारलाई विनाश गरी जिनको पद प्राप्त गर्नुपर्छ भनिएको छ भनेर। अब यो चाहिँ कसरी मन परिवर्तन गर्नुपर्छ भन्दाखेरि बुद्धको वचनमा भएको जुन स्मरण र सम्प्रजानाद्वारा त्रिशिक्षा, अधि त्रिशिक्षा भन्छ है, अधि त्रिशिक्षाको अनि अभ्यास पालना अनि राम्ररीसँग गर्नुपर्छ, त्यसद्वारा मनलाई परिवर्तन गर्न सक्छ भने त्यो। अब यो राम्रोसँग बुझ्नुपर्छ है, यहाँसम्म चाहिँ एउटा भयो। त्यसपछि चाहिँ फेरि धम्मपदमा चाहिँ कुम्भूपमं कायमिमं विदित्वा नगरूपम चित्तमिदं ठपेत्व युधेथ मारं पञ्ययोधेन जितं च रखे अनिवेशनो सिया भनेर। अर्थात् मूल उपाय र प्रज्ञा दुई मार्ग र विशेष धर्म प्रविज्य ज्ञानमा आश्रित भई भनेर। धर्म प्रविज्य ज्ञान भन्दाखेरि राम्रो नराम्रो अपनाउने, त्याग्नुपर्ने कुरा के हो, अपनाउनु अभ्यास गर्ने कुरा के हो भनेर त्यस्तो छुटाउन सक्ने जुन प्रज्ञा हुन्छ नि हो, त्यस्तो प्रज्ञामा आश्रित भएर मनको नगरभित्र भनेर यो मनभित्र भएको जुन मनको राक्षस के हो त,
क्लेशहरू हुन्। त्यो क्लेशहरू र त्यसै गरी उपायमा चाहिँ यानि 4 मारलाई पराजय हुनुपर्छ भने त्यो उपायद्वारा अनि 4 मारलाई अनि दमन गर्नुपर्छ, नष्ट गर्नुपर्छ। त्यो पनि जिनको पद प्राप्त नहुन्जेलसम्म भनेर बुद्धत्व प्राप्त नहुन्जेलसम्म चाहिँ मनमा भएको शत्रु त्रिक्लेश अनि के अरे क्लेश आवरण र ज्ञेय आवरण जुन राक्षस छ त्यो राक्षसहरूसँग अनि के गर्नुपर्छ भन्दाखेरि युद्ध गर्नुपर्छ भनेको त्यो युद्ध गर्ने बेलामा विश्राम नगरेर है बुद्धत्व प्राप्त नहुन्जेलसम्म आरामैसँग नबसेर अनि त्योसँग युद्ध गर्नुपर्छ भनेको त्यो युद्ध गरेर त्यसलाई पराजय गरेर अनि बुद्धत्व प्राप्त गर्नुपर्छ भने त्यो रहेछ। त्यसै गरी तन्त्रमा पनि विस्तृत रूपमा भन्नुभएको छ भनेर। अब यो तन्त्रमा के भन्नुभएछ भन्दाखेरि 4 प्रकारको के अरे 4 जुन हिमाली क्षेत्रमा जुन बोर्ड हिमाली क्षेत्रमा 4 परम्परा जुन छ त्यसमा चाहिँ त्यसको अनुसार भन्यो हो भने सबै जुन के भन्छ तन्त्र अनुसार भन्दाखेरि जुन हाम्रो जुन मन अहिले जुन मन छ त्यो चाहिँ स्थूल हो, रागपा हो। त्यो मनभन्दा झन् सूक्ष्म एउटा के अरे मन हुन्छ, त्यसले चाहिँ न्युग्मेसेम भनेर अधि अनि प्रज्ञा अनि के अरे चित्त भनेर भनिन्छ। त्यो अधि प्रज्ञा चित्तद्वारा चाहिँ अनि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ अर्को नाम चाहिँ कुइसी भनेर भनिन्छ। सबै जुन के अरे त्यो सूक्ष्म जुन अनादिकाल भनौँ त्यहाँदेखि भएको जुन सूक्ष्म चित्त छ त्यो सूक्ष्म चित्तद्वारा अनि स्थूल चित्त चाहिँ अनि उत्पन्न हुन्छ। त्यो स्थूल चित्तद्वारा चाहिँ के हुन्छ भन्दाखेरि रिस राग अनि ईर्ष्या ढ अनि त्यो अहङ्कारहरू सबै उत्पन्न हुन्छ। त्यो उत्पन्न भएको कारणले के हुन्छ भन्दाखेरि अनि पाप कर्महरू सबै गरिन्छ। त्यो पाप कर्महरू सबै गरेको कारणले फेरि अनि संसारमा जन्म लिएर दुःख भोग्नु पर्ने त्यस्तो हुन्छ। त्यसको कारणले एउटा चाहिँ त्यो भयो। अब फेरि यो जुन पाप के अरे दुःखहरू जुन छन् त्यो कहाँबाट आएको भन्दाखेरि अनि पाप कर्मद्वारा आएको, पाप कर्म गरेकोले। त्यो पाप कर्म चाहिँ अनि के अरे रोक्यो भने त्यसलाई निरोध गर्यो भने त्यहाँबाट आएको जुन दुःख छन् त्यो चाहिँ आउँदैन। त्यो पाप कर्म चाहिँ कहाँबाट आएको भन्दाखेरि रिस राग त्यहाँबाट आएको, मन रिस रागबाट आएको। त्यसको कारणले त्यो अनि रोक्यो भने फेरि त्यहाँबाट आउने पाप कर्म चाहिँ हुँदैन। यदि त्यो पाप कर्म चाहिँ के अरे नभएमा त्यो जहाँबाट आउँछ जुन मन नराम्रो मन जुन छ रिस रागहरू छन् त्योहरू सबै स्थूल मनद्वारा आएको। त्यो स्थूल मन चाहिँ अनि निषेध गर्यो भने त्यहाँबाट आउने रिस रागहरू पनि अनि के अरे हटाएर जान्छ। त्यो स्थूल अनि जुन मन छ त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि सूक्ष्म मनद्वारा उत्पन्न हुन्छ। त्यसको कारणले यो सूक्ष्म मनमा अनि विलाम हुँदाखेरि यो जुन स्थूल चित्त जुन छ त्यो चाहिँ अनि के अरे निषेध भइसकेपछि मात्र कहाँ पुग्छ भन्दाखेरि सूक्ष्म चित्तमा पुग्छ। अधि अनि के अरे न्युमेसेम भनेर अधि चित्त भने एकदमै सूक्ष्म चित्त त्यहाँ पुग्छ। त्यो सूक्ष्म चित्तले अनि शून्यतामा अनि के अरे अभ्यास गरेर शून्यतामा मन चाहिँ शून्यतामा राखेर त्यो शून्यताद्वारा अनि के अरे शून्यताको अभ्यासद्वारा अनि के हुन्छ भन्दाखेरि धर्मकाया भनौँ त्यो चाहिँ उत्पन्न हुन सक्छ, प्राप्त गर्न सक्छ। त्यसको कारणले त्यो शून्यता जुन के अरे सूक्ष्म चित्त जुन शून्यताको अभ्यासद्वारा अनि धर्मकाया उत्पन्न हुन सक्छ। त्यो चाहिँ के हो? सुख हो। त्यसको कारणले यो दुःख र सुख भने त्यो सबै कहाँबाट आउँछ भन्दाखेरि त्यस्तो सूक्ष्म चित्तद्वारा अनि स्थूल त्यहाँदेखि रिस राग त्यहाँदेखि पाप कर्म हुने। फेरि यो यसरी बिलाउँदाखेरि सूक्ष्म चित्तमा पुगेर त्यो सूक्ष्म चित्त चाहिँ शून्यताको अनि शून्यता भावना गरेर त्यसद्वारा फेरि अनि मुक्त प्राप्त गर्न सक्छ। त्यसको कारणले सुख दुःख पाप अनि राम्रो के अरे कुशल अकुशल भने त्यो सबै त्यस्तो सूक्ष्म चित्तद्वारा भएको कारणले त्यो सूक्ष्म चित्तलाई कुइसी भनेर सर्वधर्मको अनि आधार भनेर यसरी भन्नुहुन्छ। यो चाहिँ तन्त्र सम्बन्धी व्याख्या गर्ने तरिका। अब यो चाहिँ छोटकरीमा भनौँ त्यो हो।
अब त्यसपछि चाहिँ यो अब बुद्धको यस वचनहरूमा आश्रित भई बोधिचार्य अवतारमा यसरी भन्नुभएको छ, शिक्षा पालनको अभिलाषा राख्नेहरूले प्रयत्नपूर्वक चित्तको रक्षा गर्नुपर्छ। यो चित्तलाई यो रहेछ है। अब यसमा चाहिँ फेरि एउटा चाहिँ के रहेछ भन्दाखेरि जुन अब यसमा एउटा विशेष एउटा चाहिँ व्याख्या गर्ने के त्यो सम्बन्धी के भन्न चाहन्छु भन्दाखेरि त्यसमा चाहिँ एउटा चाहिँ हामीले त्यस्तो पाप कर्महरू, दुःख र पाप कर्महरू सबै अनि मनबाट आउँछ भन्दाखेरि मनलाई रक्षा गर्नुपर्छ भनेर एउटा अघि के अरे माया दयाको सोचद्वारा अनि परकल्याणको हितको सोचद्वारा त्यसरी गरेर मनलाई रक्षा गर्ने एउटा तरिका अघि धेरै भन्नुभइसक्यो नि त। अब विशेष एउटा चाहिँ के हो त भन्दाखेरि शून्यताको सोचद्वारा अनि मनलाई रक्षा गर्ने एउटा उपाय हुन्छ। त्यो अघि पाप कर्महरू सबै अनि कुविचारद्वारा आउँछ। त्यो कुविचारहरू सबै रिस रागद्वारा आउँछ भन्यो नि त। अब त्यो रिस रागहरू सबै कहाँबाट आउँछ भन्दाखेरि आत्मग्रहद्वारा आउँछ। त्यसो कारणले यो आत्मग्रहलाई त्याग्यो भने मनलाई वशमा ल्याउन सक्छ, मनलाई रक्षा गर्न सक्छ। त्यसो कारणले आत्मग्रहलाई त्याग्नको लागि अनि शून्यताको अभ्यास नगरे हुँदैन। त्यसो कारणले शून्यताको अभ्यासद्वारा मनलाई रक्षा गर्ने भने चाहिँ अति उत्तम हो। यो एकदमै उत्तम एउटा उपाय हो। त्यसको कारणले अनि त्यसै गरी हामीले दान दिने बेलामा, केही कुशलको कार्य गर्ने बेलामा अनि शून्यताको सोचद्वारा त्यस्तो कुशल कर्म गर्यो भने त्यो चाहिँ उत्तम एउटा कुशल हो, शुद्ध कुशलको कर्म हो। शून्यताको सोच रहित अनि कुशलको कर्म गर्यो भने कुशलको कर्म त हो, तर पनि यो चाहिँ शुद्ध होइन, त्यो चाहिँ सामान्य त्यो कुशलको कर्म हो। त्यसको कारणले सबभन्दा राम्रो एउटा चाहिँ के हो भन्दाखेरि शून्यताको सोच अभ्यासद्वारा मनलाई रक्षा गर्ने भने त्यो चाहिँ एउटा अति उत्तम एउटा रहेको छ। त्यसमा अनि मञ्जुश्री अनि मानवको रूपमा आउनुभएको सत्य पण्डित भने उहाँले पनि यसरी निर्देश गर्नुभएको छ। अब त्यसपछि बुद्धको यस वचनहरूमा आश्रित भई बोधिचार्य अवतारमा यसरी भन्नुभएको छ, शिक्षा पालनको अभिलाषा राख्नेहरूले प्रयत्नपूर्वक चित्तको रक्षा गर्नुपर्छ। यो चित्तलाई रक्षा गरिएन भने शिक्षाको पालन असम्भव हुन्छ रहेछ है। सम्प्रजान्य र अनि के अरे स्मरणद्वारा अनि त्यो छैन भने शिक्षाले पालन गर्न सक्दैन, असम्भव छ भने त्यो। तसर्थ मैले यो चित्तलाई ग्रहण तथा सुरक्षा गर्नुपर्छ। चित्तको रक्षा व्रतलाई छोडेर अन्य धेरै व्रतहरू के गर्नु भनेर यो चाहिँ आचार्य शान्तिदेवको वचन हो। उहाँले भन्नुभएको चित्तलाई वशमा ल्याउने, चित्तलाई रक्षा गर्ने अभ्यास नगरेर बाहिरी अभ्यासहरू धेरै चाहिँदैन भनेर उहाँले बाहिरी अभ्यास धेरैले के गर्ने भनेर यहाँ चित्तको रक्षा व्रतलाई छोडेर अन्य धेरै व्रतहरू के गर्ने भने उहाँले यसरी भन्नुभएको छ। बोधिसत्वहरूको आचरणको कुनै सीमा र सङ्ख्या हुँदैन। जुन आचरणले चित्त शुद्ध हुन्छन् भने त्यसको अवश्य नै पालना गर्नुपर्छ आदि भन्नुभयो। त्यसै गरी तिब्बतका धर्मनिरपेक्ष विद्वानहरूले पनि यसरी भन्नुभएको छ। संक्षेपमा भन्दाखेरि भने यो तर्क चाहिँ हामीले बुझ्नुपर्छ। यो युक्ति भन्छ, यो तर्क चाहिँ संक्षेपमा भन्दा स्व र पार सबै प्राणीहरूले स्मरण र सम्प्रजानमा आश्रित भई चित्तलाई रक्षा गर्ने मधुसूदनको अभ्यास गर्नुपर्छ भने त्यो सबै प्राणीहरूले, आफू र अरू सबै प्राणीहरूले स्मरण र सम्प्रजानद्वारा अनि चित्तलाई रक्षा गर्नुपर्छ। त्यो रक्षा गर्नको लागि मधुसूदनको अभ्यास गर्नुपर्छ भने त्यो। किनकि कारण के हो भने अब यहाँ तर्क छ। कारण के हो भने सुख चाहिने र दुःख नचाहिने भई सुख दुःखको मूल चित्त शान्त र अशान्तमा भर परेको हुन्छ भने त्यो। सुख दुःख भने त्यो सबै कहाँ भर पर्छ भन्दाखेरि मनलाई। त्यो मन पनि शान्त र अशान्त, अशान्त छ भने दुःख हुन्छ, शान्त छ भने सुख हुन्छ, त्यसले भर पर्छ। सुख दुःखको मूल चाहिँ चित्त शान्त छ कि छैन त्यसले भर पर्छ भने त्यो भर पर्छ। र चित्त शान्ति पनि स्मरण र सम्प्रजानमा आश्रित भएर भन्थ्यो। चित्त शान्त अवस्थामा कसरी बस्न सक्छ भन्दाखेरि याद र सम्प्रजान्य राम्रो छ भने सदैव चित्त चाहिँ शान्तमा बस्न सक्छ भन्थ्यो।
सम्प्रजानयमा आश्रित भएर चित्तले रक्षा गर्ने मतिशोधनको अभ्यासमा अनिवार्य रूपले भर परिन्छ भने थियो भन्ने सम्यक कारणद्वारा ज्ञात हुन्छन् भने थियो। बृहद रूपमा वास्तविक ग्रहणबाट जानुहोस् भनेर अब यसको जुन सम्प्रजानयको अहिले यो चाहिँ के हो भन्दाखेरि सामान्य रूपले अनि स्मरण र सम्प्रजानय भने चाहिँ महत्त्वपूर्ण हो। त्यसद्वारा मनलाई रक्षा गर्नुपर्छ। सुख दुःख पाप कुशल के अरे कुशल कर्म भने सबै मनलाई भर पर्छ। त्यसको कारणले मनलाई रक्षा गर्नुपर्छ। मनलाई रक्षा गर्न सक्यो भने अनि सदैव आनन्दसँग बस्न सक्छ भनेर यहाँसम्म चाहिँ सामान्य व्याख्या चाहिँ भइसक्यो। अब दोस्रो अघि जुन के अरे यो जुन अङ्कको अर्थ भने त्यो चाहिँ नि अब त्यो चाहिँ अनि पछि हाम्रो हप्तामा अर्को हप्तामा चाहिँ अनि वास्तविक ग्रन्थद्वारा शान्तिदेवको जुन बोधिचार अवतारको पाँचौं परिच्छेद जुन ग्रन्थ छ विषय जुन छ त्यो अनुसार हामी व्याख्या गरिनेछौँ। अनि आज चाहिँ यही समाप्त गर्छु। सबैले धन्यवाद। र अहिले जुन धर्मको कार्य जुन गरेको छ त्योले सम्पूर्ण प्राणीहरू बुद्धता प्राप्त शीघ्र बुद्धता प्राप्त को कारकमा जाओस् भनेर प्रार्थना गर्छु। धन्यवाद। भयो। जम्बे बाउ क्षेत्र के बातों कुंदु संपोते यहाँ तेशिंदु तेदा कुंगे जे सोदा लब्जी ग्यावा तेदा थमजे रब दोंगो तुसुम शेबे ग्यावा थमजे जंगो वा कांला चो दोंगा बात दाशिंग गेवे जावा दी कुंगे संपो चुचे रब दोंगो और की धन्यवाद।